दर्शकवृन्द नमस्कार तपाईं अहिले हेर्दै हुनुहुन्छ लेकसाइड टिभी नेपाल र ब्लु स्काई नेपालबाट हामीलाई एकै साथ हामी तपाईहरुको माझमा विभिन्न भिडियोहरु प्रस्तुत गरिरहने क्रममा यति बेला भने तपाईले धेरै नै प्रतीक्षा गर्नु भएको अनिता खड्का जीको अपरेसन कस्तो होला अपरेसन पश्चात उहाँलाई के होला कसो होला अपरेसन सफल होला नहोला भन्ने धेरैको जिज्ञासा थियो त्यही विषयमा रहेर कुराकानी गर्नका लागि विनोद खड्का हामीसँग हुनुहुन्छ सँगसँगै काखमा सानी राम्री छोरी आना खड्का पनि हुनुहुन्छ अनिता जीको अवस्थाको बारेमा म केही कुराकानी गर्छु र बाँकी कुराकानी त हामीसँग आज छँदैछ विनोद सर स्वागत छ धन्यवाद बुलु स्काई नेपाल र लेकसाइड टिभीहरूलाई धेरै धन्यवाद नाना नमस्ते नमस्ते सन्चै हुनुहुन्छ सन्चै छु हो र अनि विनोद सर धेरैलाई चासो थियो कि अनिताजीलाई कस्तो भयो होला अपरेसनपछि के भयो होला भन्ने कुरा यो विषयमा सुरुमा जानकारी गराउँ त्यस पछाडि बाँकी कुरा गरौँ अहिले अनिताको अवस्था भनेको सामान्य छ हामीले घरबाट आउँदा एयरपोर्टमा नै अनिताको एकदम ठुलो अपरेसन हुँदैछ भन्ने जानकारी गराएका थियौँ जुन हामीले त्यो जानकारी गराएका थियौँ र डक्टरहरूको प्लान गर्नुभएको थियो त्यो अनुसारको अपरेसन भएन त्यो उनको जुन अपरेसन गर्नुपर्ने भाग चाहिँ अलि सुधार हुँदै गएको राम्रो हुँदै गएको हुनाले ऊ आफै राम्रो भयो भने पछि अपरेसन पनि गर्न नपर्ने अवस्था हुनसक्छ भनेर अहिले डक्टरले 3 महिनासम्म अर्को ट्याकस्टम ट्युबमा हेर्नु भएको छ पछि राम्रो भयो भने अपरेसन नगर्ने र राम्रो भएन अवस्था त्यस्तै रह्यो भने अपरेसन गर्ने भन्ने जानकारी दिनुभएको छ अहिले बोल्न सक्नुहुन्न भन्ने कुरा छ पहिला त त्यो ट्युब लगाएपछि बोल्ने हुन्थ्यो उहाँले अरू कुरा बुझ्ने सुन्ने सबै गर्नुहुन्छ तर बोल्नका लागि त्यो ट्युब लगाएपछि बोल्नुहुन्थ्यो अहिले चाहिँ बोल्न नसक्ने नै हुनु अहिले चाहिँ पहिला चाहिँ टी ट्युबमा हुन्थिन् टी ट्युबमा छँदाखेरि यहाँ घाँटीमा बन्द गऱ्यो भने माथिबाट श्वास आउने र माथिबाट आवाज पनि आउन मिल्ने खालको ट्युब थियो अहिले चाहिँ ट्याकोस्टोमी ट्युब एल्बो आकारको छ यहाँ बन्द भयो भने श्वास नै रोकिन्छ त्यो किसिमको ट्युब राख्नु भएको छ त्यो चाहिँ अब पछि हेर्नको लागि 6-6 हप्तामा हेर्नको लागि सजिलो निकाल्न सजिलो होस् भनेर ट्याकोस्टोमी ट्युब राख्नु भएको छ अहिले त्यो माथि आवाज र श्वास नजाने भएको हुनाले उनले आवाज नआएको हो अहिले खास अब जटिल अपरेसन भनेको त्यो अपरेसनमा प्रवेश गर्न परेन कि के भयो खास जटिल अपरेसनमा अहिले प्रवेश गर्नु परेन उनको त्यो जुन हामीले अपरेसन गरेर काटेर फाल्नुपर्ने भाग भन्नुभएको थियो डक्टरले त्यो भाग चाहिँ अहिले पहिलाभन्दा राम्रो भएको र भएको हुनाले 2-3 महिना हेरौँ 2-3 महिना 3 महिना जति हेरौँ 3 महिनामा राम्रो भयो भने अपरेसन गर्न नपर्न पनि सक्छ भन्नुभएको छ अब अपरेसन गर्न परेन भने डक्टरलाई बिरामीले दुवैलाई सजिलो हुने भयो राम्रो अपरेसन नगरेको त ठिक भयो भने बिरामीलाई नि सजिलो हुने भयो भन्ने हिसाबले चाहिँ 3 महिनालाई अलि चार दिनु अपरेसन चाहिँ त्यो भाग भनेको चाहिँ कुन भाग कहाँनिरको उनको जुन श्वास प्रश्वास नलियो जुन ट्याकोस्टमी भाइर ट्युब राख्दाखेरि भैरव बाँधेर अनि त्यो भेन्टिलेटर राख्दा खोलेको ठाउँ हो श्वास प्रश्वास नली बिचमा त्यो साँगुरेर एकदम साँगुरेर उनलाई सास फेर्नै गाह्रो हुन्थ्यो सास नै बन्द भयो जस्तो हुन्थ्यो होइन त्यसले सास फेर्न सहज होस् भनेर ट्याक सास फेर्न सहज र बोल्नलाई पनि केही सहज होस् भनेर ट्याकस्टमी ट्युब राखिदिनु भएको थियो डक्टरले त्यो ट्युबले चाहिँ कति बेला कोही अवस्थामा त्यसले भित्रको भागलाई पनि बिगार्दो रहेछ कोही अवस्थामा त्यो त्यसलाई राम्रो पनि गराउँदो रहेछ भित्रको भागलाई त्यो ट्युब हामीले लामो समय राखेको हुनाले त्यो राम्रो भएको छ अझै राम्रो भयो भने अपरेसन गर्न नपर्ला जहाँसम्म भन्ने कुरा गर्नुभएको छ डक्टरले धेरै दिन घरको बसाइ पछाडि काठमाडौँ आइसके पछाडि अब अपरेसन हुँदैछ भन्दा हामी एयरपोर्टबाटै एउटा भिडियो प्रसारण गरेका थियौँ त्यहाँ धेरै दर्शकहरूले कामना गर्नुभएको थियो राम्रो होस् उहाँलाई सफल होस् निको होस् भनेर तर त्यो जोखिमबाट चाहिँ एकछिनका लागि हामी टाढै रह्यौँ भनौँ न हजुर अब त्यो जोखिमको लागि पनि दर्शकहरूको एउटा आशीर्वाद अनि स्वास्थ्य लाभको कामना जुन आशीर्वाद दिनुभएको थियो सायद त्यही आशीर्वादले नै उनको स्वास्थ्यमा सुधार भएको छ कि जस्तो लाग्छ उहाँहरूले धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु घर गइसके पछाडि झन् उहाँको त्यो मानसिकतामा चेन्ज भएको सन्चो भएको फिल गर्नुभएको हो कि उहाँ गइसकेपछि अनि चाहिँ अलि फ्रेस जस्तो अब सबैसँग भेट्न पाइन् बोल्न पाइन् होइन हस्पिटलको लामो बसेपछि अब घरमा जाँदा सबैलाई आफन्तहरू घर परिवारको आफन्तहरू पनि उनले भेट्न पाइन् माइती घरमा गएर पनि हामी 5 दिन बस्यौँ सबैजना आउनुभयो भेट्न उन चाहिँ अलि फ्रेस अलि फ्रेस जस्तो भइन् खुसी भइन् धेरै नानु मामुलाई कस्तो छ अहिले
ठीक हुँदै छ हो ए हामी एयरपोर्टमा पनि कुरा गानी गरेका थियौ है हो कमल दादासँग गर्नु आ थियो हो हो त्यस पछाडि मामुलाई भेट्न जानु भयो कि मामुसँगै हुनुहुन्छ कि हजुर के छ भन्नु नि त ल एकचोटि त्यो अहिले राखेको टिम नराख्दै त्यो मनमन हस्पिटलमा म गएको थिएँ अनि त्यो आज गएको हो र उनले चाहिँ अपरेसनपछि आज मम्मीले भेटेको भन्न खोजिकन ए आज भेट्नुभएको के भन्नुभयो मामुसँग कुरा गर्नुभयो हजुरले केही भन्नुभयो के भन्नुभयो मामु भने ए अँ बोल्नु भएन कतिको माया लागेछ धेरै अस्ति तपाईँले सबैभन्दा धेरै माया मामुको लाग्छ बाबा कम लाग्छ भन्नुभएको थियो नि हो अहिले चेन्ज भयो कि त्यही हो अहिले दुईटै बराबर लाग्छ हो र हजुर खेल्ने सिरियलको नाम के हो रे कान्छी सिरियल अब भुन्टीमा पनि खेल्ने भन्ने कुरा छ क्या होइन र ए त्यस्तो हो मैले उल्टो बुझेछु त्यसो भए अब कान्छीमा खेल्ने भन्ने कुरा हो ए के भएर खेल्दै हुनुहुन्छ भनिदिनु त अब तपाईँलाई त्यताबाट भुन्टीबाट चिन्ने अब कान्छीबाट हेर्दै गर्नेलाई के भन्नुहुन्छ दर्शकहरूलाई दाई दिदी हो र मेरो अभिनय हेरिदिनु होला म खेलेको सिरियल धेरैले हेरिदिनु होला भन्नुहुन्छ हो र कतिको रमाइलो हुँदो रहेछ कि कस्तो हुने रहेछ त्यहाँ खेल्दा धेरै रमाइलो हुने रहेछ हो र के भन्नुहुन्छ कसरी सिकाउनुहुन्छ ल भन्नु त आफैले जुटु सिकाइसिन्छ हो यस्तो यस्तो भन्ने भन्नुहुन्छ कि आफै भन्ने हो ए उहाँले सिकाउनुहुन्छ त्यही अनुसार भन्ने दर्शकवृन्द यही सन्दर्भमा विनोद सर विशेष गरी नानी आहनाबाट प्रभावित भएर उनको प्रतिभा क्षमतालाई देखेर भनौँ अथवा यो बिरामी परिवारलाई सहयोग गर्न समग्र रूपमा भन्दाखेरि एकजना दिदी आउनुभएको छ दिदीलाई स्वागत गरौँ परिचयसहित दिदी स्वागत छ हजुरलाई नाम भनिदिनु होला हजुर नमस्कार मेरो नाम डोल्मा पाक्थिन लामा म चाहिँ अहिले मनको ढुकढुकी मिनिदामाका पाँच परिवारबाट को सदस्य भएर चाहिँ हजुरहरूको समक्ष यो सानो गुडिया आहना नानीलाई भेट्नलाई र अनि थोरै सहयोग गर्नुको लागि आएको छु धन्यवाद विशेष हजुरहरूलाई हजुरको ठेगाना चाहिँ कहाँ भन्नुभयो गोर्खा जिल्ला अजिरकोट सात ताप्ले गाउँ ए समग्र रूपमा तपाईँहरूको त्यो संस्थाबाट सहयोगको रूपमा तपाईँ आउनु भएको छ प्रतिनिधित्व गर्दै हजुर नानीबाट प्रभावित भएर अथवा नानीको लागि भन्नुभयो कि फ्यामिलीको लागि कसरी आउनुभयो फ्यामिलीको लागि भन्नाले नि यस्तो भयो कि अब सुरुमा चाहिँ मैले चाहिँ अब उहाँ अनिताज्यू हुनुहुन्छ नि बिमारी उहाँ हजुरहरूले चाहिँ गीततिर भिडियोहरू हाल्नुहुन्थ्यो होइन म्युजिक भिडियोहरू त्यो भएको भएर मैले चाहिँ एक्टिङ गरेको भन्ने सोचेको थिएँ होइन बिमारी नै हो भन्ने चाहिँ थाहा थिएन मलाई अनि पछि हाम्रो प्राविधिक कृष्ण नेपालीज्यू हुनुहुन्छ उहाँले चाहिँ भिडियो लिएर यहाँतिर चाहिँ सहयोग गर्ने हो कि भन्नुभएको थियो सुरुमा चाहिँ हामी इन्द्रेणीमा जाने कुरा थियो होइन इन्द्रेणीलाई थोरै बचेको रकमहरू इन्द्रेणीबाट दिने अब सक्यो भने गीत पनि गाउने भन्ने त्यस्तोहरू थियो होइन अनि पछि चाहिँ अब इन्द्रेणीमा कन्ट्याक्ट हुन अलिक गाह्रो भयो हामी कृष्ण कटेल दाजुसँग फोनमा कुरा गर्दाखेरि चाहिँ उहाँले खालि के भयो हजुरलाई के भयो मात्रै सोध्नुहुन्छ हुनु त अब सबैजनाले बिचरा दाईलाई सहयोग गर्नुहोस् भन्नेहरू मात्रै धेरै आउनुभयो नि त त्यही भएर बिजी पनि हुनुहुन्छ होला अनि के भयो मात्रै सोध्नुभयो मैले बोलेको चाहिँ बुझ्दै बोल्नु भएन अनि पछि त्यही कृष्ण नेपाली सरजुले अनि रामप्रताप भाइ अनि साजन भा मन्जु दिजु उहाँहरूले चाहिँ अनि नानीलाई
आना नानीलाई चाहिँ दिनुपर्छ उहाँले खासमा चाहिँ भुन्डी सिरियल मेरो एकदम फेभरेट सिरियल हैन त्यसमा चाहिँ गुडियाले चाहिँ फूल बेच्दै पैसा कमाउनु भएको अनि के गर्ने नि हजुरको पैसा भन्दाखेरि त्यो पनि मैले सोधेको हैन कि टोकले भाइले सोध्नु भएको थियो टोकले भाइले चाहिँ के गर्ने हजुरले यो पैसा भन्दा मेरो मामुको उपचार गर्ने हो भन्नु भएको थियो त्यही भएर यति सानो मान्छेले यति ठुलो काम भनेको हैन अहिलेको बच्चाहरू यतिखेर खेलेर हिँड्ने कुदेर हिँड्ने उफ्रीपाफ्रे गर्ने कति खुसी हुने जे देख्यो त्यही खाने बेलाको बच्चा यति राम्रो मन यति ठुलो मन भएको छ नि त होइन बुझ्ने त्यो हुँदाखेरि एकदम खुसी लाग्यो राम्रो लाग्यो उसको भविष्य एकदम राम्रो होस् उसको मम्मीलाई पनि राम्रो होस् भनेर चाहिँ उहाँको हातमा चाहिँ थोरै हुन्छ हुन्छ त्यो धेरै त छैन होइन अब डाइरेक्ट यही कार्यक्रम नै गर्ने भन्ने विचारले आएको भए चाहिँ थोरै धेरै जति भए पनि सहयोग नै ठुलो कुरा धेरै हुन्थ्यो होला हामीले कार्यक्रम गरेर ल के अरे नवप्रतिभाको खोजी गर्दै यो वेलकम नवप्रतिभाको खोजी गर्दै चाहिँ कार्यक्रम राखेको थियो सानो एउटा अनि त्यहाँबाट बचेको थोरै यसमा 30,775 रुपियाँ मात्रै छ अब हामी पनि धेरै धन्य मान्छु धेरै दिन के भन्नुहुन्छ मलाई के भन्नुहुन्छ ल भन्ने ल ठुलो मान्छे हुने अनि राम्रो एक्टिङ गर्नुभएको छ हिरोनी पनि बन्ने है अनि सिरियलहरू भुन्टी मम्मीलाई नि धेरै सोधेछ भनिदिनु सम्झेछ भनिदिनु हजुरको मम्मीलाई उपचार गर्नको लागि है त हाम्रोतर्फबाट विशेष गरी हजुरलाई र हजुरको संस्थालाई पनि धेरै धन्यवाद र विनोद सरले के भन्न चाहनुहुन्छ दिदीलाई उहाँ दिदी लगायत उहाँको संस्थालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु एउटा युट्युबको भिडियो हेरेर हाम्रो बेदाना बुझ हाम्रो बेदाना बुझ्नुभयो छोरीको कलालाई हेरेर खुसी हुनुभयो उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु आगामी दिनहरूमा हजुरको संस्था अझै अगाडि बढोस् अझै दुःख पीडितहरूलाई यस्तै सहयोग गर्दै जाओस् भन्न चाहन्छु हुन्छ अनिताजीको पनि थप शीघ्र स्वास्थ्य लाभको कामना गर्दै अहिलेलाई छुट्याउँदा धन्यवाद यता सबिन भाइलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु हजुरको यो जुन कामहरू एकदम फस्टाउँदै जाओस् सबै राम्रो होस् भनेको जस्तै होस् अनि के भन्ने अब सम्पूर्णलाई धन्यवाद